मकडा यसरी गोलता भयो अब यहाँ भित्रमा चाहिँ के गर्छन् यसै गफ त होला नि साथी तिम्रो हिजो बर्थडे छ हैन हेलो साथी ए हामी शिशिरको यहाँ कपडा किन्न आएको छौँ कि पख न आइहाल्छु कि पाँच मिनट पख ल साथी ल सो हामी चाहिँ पार्टी छौँ जस्तो चाहिँ पार्टी दिएको थियो बर्थडेको केटालाई मगाएको केटाको कोही पनि आएको छैन नि है चाउमिन छ यता छ होइन फेरि यता छ यता छ यता छ च्यानल आयो सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु आज चाहिँ न्यु इयर सबैलाई ह्याप्पी न्यु इयर पनि यो 2023 अनि आज चाहिँ मेरो फेरि युट्युब च्यानलको एनिभर्सरी भनौँ न होइन जताको एक वर्ष भएको म युट्युब च्यानल क्रिएट गरेको सो त्यही हो अनि आज चाहिँ फेरि कलेजमा एउटै स्टार्ट गरेर भिडियो बनाउन त्यहाँको यो क्लास सकेपछि चाहिँ हामी ट्युसन जाने प्लान पनि गरिरहेको छ त्यसपछि चाहिँ हामी यो क्लास सकेपछि भनौँ न कलेज सकेपछि चाहिँ हामी यहीदेखि डाइरेक्ट यस्तै यही कलेज ड्रेसमै हामी फुटसल पनि जान्छौँ आज ल ल तिमी ल ल हामी चाहिँ फुटसल खेल्न हिँडेको फुटसल पनि आयो जादु जादु लुकी खानला चाहिँ केटा रहेन फेरि भन्दैन यो कुरा साथी तिम्रो हिजो बर्थडे थियो होइन बोलाएर लाउनु त होइन केटाहरू कता गइसक्यो क्या बोलाएको है होइन मैले बोलेको नि आउँदैन नि यार यस्तो छ केटाहरू मैले बोलाएको छु आउँदै आउँदैन क्या अर्डर गरेपछि आउला नि त रुको जरा सबर गरो केटाहरू र फोन गरेर खाछाउ बानु फ्याँकी हेलो हामी यहाँ शिशिरको खोइ बुट किन्न आँटेको छ त्यो किन्न आँटेको छ म बाहिर छु होइन हौ कसलाई भेट्न आइरहेको छु शिशिरले शिशिरले बुट किन्दैछ बुट किन्दैछ शिशिर ल ल के अरे छिटो आऊ भन्दै हामी त जाने पार्टी दिँदा त आउँदैन बोलाएको त आउँदैन के भएको फोन पनि लाग्दैन चुप गरे कुत्ते त्यही भने केटाहरूले पस्दिनै क्या पार्टी अनि भरे हामीले एक्लै खायो भने भन्न चाहिँ नआओस् है है अब भन्दैन सो हामी चाहिँ पार्टी नितेशले चाहिँ पार्टी दिएको थियो बर्थडेको केटालाई मगाएको केटाहरू कोही पनि आएको छैन क्या चाउमिन छ त्यहाँ यता पनि छ यता छ होइन फेरि यता छ यता छ यता छ केटाहरू आएन नि त सुरु गरिहाल्ने केटाहरू आएन नि त सुरु गरिहाल्ने बोला फोन त्यत्रो गरिसक्यो क्या आउँदै आउँदैन हामी स्टार्ट गरौँ तिनीहरूको लागि छ नि त अनि आएन आएन भने फेरि हामी नै दबाउनुपर्छ नि त ल
हमारे यहाँ ऐसा ही होता है। हेलो, हाँ खेलने में लाओ, हमें इसी चीज को जूता के लिए सुनो। हेलो, हाँ साथी, ए हामी को शिशिरको यहाँ कपडा किन्न आछौँ कि, पख न आइहाल्छु कि, 5 मिनट पख ल साथी ल, हामी आइहाल्छौँ कि, भागेको छैन, ब्याग नै छ ल ल ल ल हामीले चाहिँ अब होइन कपडा किन्न आएको होइन, हामी फ्रुट बुट हामी तर बुन्नै पाएन अनि खाजा पनि खाएर आएको त्यही हो। चुक्का पे कुत्ते तिमी लाग्छ जुन न क्यो मकर यसरी गोलता भयो अब यहाँ भित्रमा चाहिँ के गर्छन्? यसै गफ त होला नि हो। सर हामी जब फुटबल फुटसलबाट जानु लागेको है, खोइ राइडर रवि खोइ ए राइडर रवि होइन के अरे मेन अफ द म्याच क्या कहिले छ मेरो आजै आजै गएर खेल्ने आज साँच्ची र म आएको थिएँ जिममा के छ फर्स्ट डे चाहिँ फर्स्ट डे है आज सो अब हामी एकछिन जिममा ओकार गरेर चाहिँ फेरि रुम जान्छ के छ अरू चाहिँ फर्स्ट डे आएको है
बराबर मेरा ल अलि अलि ल ल चेस्ट फुलाउने यो सुकाउने हल्का हेर्नु त हेर्नु थोरै हेर्नु भयो छ